सिंहदरबार गाउँ-गाउँमा यो नाराको आवाज देशका सबै पालिकाका जनताले गरे गरेनन्, तर सूर्योदय नगरपालिकाका जनताले भने आवाज गरेका छन्। सूर्योदय नगरपालिकाले एक यस्तो अब्बल विकास मोडल बनाएको छ जुन धेरैको लागि उदाहरणीय छ। यही विकास मोडलमै आधारित रहेर सूर्योदय नगरपालिकाले निकै राम्रो विकासको नीति अंगीकार गरेको छ। गाउँ-गाउँमा अलवेदर सड़क, कति त कालोपत्र नै बनेका छन्। यसबाट हिलो र धुलोमा यात्रा गर्नुपर्ने जनताको बाध्यता बिस्तारै कम हुँदै गएको छ। बुहारी शिक्षाले बिस्तारै छोरी बुहारीको मुहारमा शिक्षाको ज्योति फैलिँदैछ। विद्यालयमा 12 महिना 12 कार्यक्रम, गणित, पुस्तक वितरण, यी हाजिरी शुरू। सबै वडामा आधारभूत स्वास्थ्य चौकी, किसानसँग समृद्धि कार्यक्रम अन्तर्गत अनुदानमा गाई वितरण, हाते ट्र्याक्टर लगायत किसानमुखी कार्यक्रमहरू, युवा उद्यमशीलता, अस्पताल, चिया टेस्टिङ सेन्टर, सँगसँगको सहकारीमा मेची राजमार्गको चौडा लगायतमा नेतृत्वदायी भूमिका, अन्तु क्षेत्र, कन्याम क्षेत्रको ब्युटिफिकेसन लगायत पर्यटकीय क्षेत्रको विकास, चिया किसानमुखी कार्यक्रम, स्थानीय पाठ्यक्रम निर्माण लगायतका कति छन् कति दिगो विकासका शुरूआतहरू। यही कार्य वर्षौं वर्षसम्म विकासको जग बन्नेछ र सम्झिनेछन् वर्षौंपछि पनि मेयर रणबहादुर राईसँगै उहाँको नेतृत्वमा रहेको सबै पदाधिकारी र टिमलाई। अहिले कोरोना कहर रहेको छ। यस कहरका बीच पनि परीक्षणको दायरालाई फराकिलो बनाउँदै नगरवासीलाई कसरी सुरक्षित राख्न सकिन्छ भनेर उहाँको टिम मेहनतका साथ लागेको पाइन्छ। देखेको सुझाव तपाई हामी सँगै मिलेर दिउँला। आज हामीले उनै मेहनती नगर प्रमुख रणबहादुर राईसँग कुराकानी गर्दैछौं। नगरको विभिन्न सवालको बारेमा कुराकानीको साथमा हुनुहुन्छ सहकर्मी सरला तामाङ। सूर्योदय नगरपालिकाका नगर प्रमुख श्री रणबहादुर राईज्यूसँग हामी सूर्योदय नगरपालिकाले यो नयाँ भेरिएन्ट सहितको कोभिड-19 कोरोना भाइरसको नियन्त्रण तथा नियन्त्रणको विषयमा के गरिरहेको छ भन्ने विषयमा उहाँसँग छलफल गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। मेयर साहब, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम त यस नयाँ भेरिएन्ट सहितको कोभिड-19 कोरोना भाइरसले विश्वलाई नै आक्रान्त पारिरहेको समयमा सूर्योदय नगरपालिका पनि अछुतो छैन। अहिले सूर्योदय नगरपालिका भरि नै निषेधाज्ञा जारी छ र यहाँलाई मैले कार्यकक्षमा देखिरहेको छु। निषेधाज्ञा होइन त सर? अहिले निषेधाज्ञा हो। हजुर, त्यसो भए यहाँ कार्यालयमै किन हुनुहुन्छ? अब धेरै काम गर्नुपर्ने हुन्छ। घरमा बसेर यी सबै काम गर्न पाइँदैन, सकिँदैन पनि। र जनप्रतिनिधि भनेको जति बेला जनतालाई आवश्यकता पर्छ, जब नगरवासीलाई आवश्यकता हुन्छ त्यति बेला नगरवासी अगाडि बढ्नुपर्ने हुन्छ। नगरपालिकाको अभिभावक भएर आइसके पछाडि, म नगरपालिकाको अभिभावक बनिसके पछाडि सम्पूर्ण दायित्वहरू लिने गरी, जिम्मेवारी लिने गरी नगर प्रमुख अगाडि र नगर सम्पूर्ण जनप्रतिनिधि अगाडि आउनुपर्ने भएको हुनाले अन्य व्यक्ति, अन्य कार्यालय कर्मचारी अथवा केही चाहिँ कार्यालयहरूमा हाम्रो काम ठ्याप्पै भए तापनि हाम्रो नगरवासीको निम्ति जनप्रतिनिधिले गर्ने कामहरू निरन्तर रूपमा गरिरहेकै छ। त्यही भएको हुनाले पनि म आज कार्यालयमा छु। अवश्य पनि नगर प्रमुखज्यू, हामीले यहाँलाई सक्रिय रूपमा कोभिड-19 यो एन्टिजेन परीक्षणमा यहाँको सक्रियता हामीले पाइरहेका छौँ र यहाँ हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ, सूर्योदय नगरपालिकाको अभिभावकको रूपमा हुनुहुन्छ। कोभिड-19 के हो त? यहाँले कसरी बुझ्नु भएको छ र योसित कसरी बाँच्न सकिन्छ त? कोभिड-19 के हो भन्ने बारेमा अब हामीले 2 वर्षको अनुभव प्राप्त गरिसकेका छौँ। यो एक प्रकारको संक्रमण, महामारी, रोग हो भनेर अहिले हामीले बुझ्नुपर्छ र यसबाट बच्न सक्ने धेरै उपायहरू मध्ये हामीले कुनै ठाउँमा जाँदाखेरि अथवा कुनै ठाउँमा जानुभन्दा पहिला के गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्दछ। हामीले मास्क अनिवार्य लगाउनुपर्छ, हात अनिवार्य धुनुपर्दछ। कुनै ठाउँमा त्यस्तो संक्रमित व्यक्तिहरूसँग अथवा कुनै कार्यालयहरूमा जाँदाखेरि आफूलाई शङ्का लागेमा तुरुन्त के गर्नुपर्छ भने हात धुने र सेनिटाइज गर्ने के कुराहरू सामग्री उपलब्ध छ। स्वास्थ्य सामग्रीहरूको चाहिँ हामीले उपयोग गर्न जान्नु र उपयोग गरेर आफू बस्नु पर्दछ। र अर्को कुरा यो सोसियल डिस्टेन्सिङ भन्छ नि, भौतिक दूरी अनिवार्य रूपले कायम गर्नुपर्छ।
सकेसम्म मैले गर्ने केही कामहरू भनेको मैले जहिले पनि भिडभाडमा जाँदा अथवा कुनै पनि कार्यालयमा जाँदा अथवा कुनै नयाँ ठाउँहरूमा जाँदा गोजीमा हात हालेर हिँड्ने गर्छु। त्यसले गर्दाखेरि हामीले के गर्न पाउँदैन भने हाम्रो हातहरूले विभिन्न ठाउँमा छुने होइन, त्यसै गरी हातहरू विभिन्न ठाउँमा पुग्ने काम हुँदैन। त्यसले गर्दा पनि हामीलाई निकै बचाउने रहेछ भन्ने कुरा यो मेरो केही अनुभवले बताएको छ। सूर्योदय नगरपालिकाको संक्रमणको स्थिति कस्तो छ, हामीलाई जानकारी गराइदिनुहोस् न। अब निकै जटिल बन्दै गइरहेको छ। यसलाई हामीले रोकथाम गर्नको निम्ति विभिन्न उपायहरू पनि अप्नाइरहेका छौँ। अहिले सूर्योदय नगरपालिकाभित्र 94 सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ भने 6 जनाको मृत्यु भइसकेको छ र दुःखद घटना पनि हो यो होइन। यसरी चाहिँ आजसम्मको रिपोर्टिङ र आज जुन चाहिँ हामी सूर्योदय नगरपालिकाबाट 14 वटा वडाहरू छन्, ती वडाहरूको जम्मा सङ्क्रमित व्यक्तिहरू भनेको 94 रहेको छ। मेयर साहब, कुन वडामा चाहिँ बढी सङ्क्रमितहरू देखिएका छन् त? अहिले देखिएका प्रायः अब धेरै तलमाथि त छैनन् होइन, तर वार्ड नम्बर 4 श्रीअन्तु, त्यसै गरी वार्ड नम्बर 10 फिक्कल एरियाहरू भई होइन, त्यसै गरी अब वार्ड नम्बर 3 मा पनि केही व्यक्तिहरू छन्, त्यसै गरी वार्ड नम्बर 5, वार्ड नम्बर 6 यसरी चाहिँ केही व्यक्तिहरू अहिले वार्ड नम्बर 1 मा पनि देखिएको छ। यसरी सम्पूर्ण वार्डमा केही व्यक्तिहरू देखिएका छन्। अहिले हामीसँग रिपोर्ट नभएको भन्ने चाहिँ वार्ड नम्बर 13, 14 जस्ता केही वडाहरू पनि छन् जहाँ चाहिँ सङ्क्रमित भएका देखिँदैन। यसरी दिनाउदिन सङ्क्रमितको सङ्ख्या बढिरहँदाखेरि यहाँ त आफै पनि अवलोकन गरेर एन्टिजेन परीक्षणको कार्यमा यहाँ प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। यहाँले समुदायमा यसले कस्तो खालके प्रभाव पारेको देख्नुभयो त? धेरै कुरामा प्रभाव पारेको छ। यसले धेरै समस्याहरू क्रिएट गरेको छ। हामी अहिले हाम्रा चाहिँ सम्पूर्ण कामहरू ठप्प चाहिँ पारेर बस्नु परेको अवस्था छ। भौतिक पूर्वाधारका कामहरू अहिले ठप्प छ। नगरवासीका सम्पूर्ण कामहरू अहिले ठप्प छन् होइन। जुन प्रकारले हाम्रो चाहिँ क्रियाकलाप एक्टिभिटिजहरू हुनुपर्ने त्यो भएको छैन र यसले निकै हाम्रो चाहिँ विकासका गतिलाई पनि अवरोध गरेको छ। यो अहिले व्यापक रूपमा नगरपालिकाले कोभिड-19 खोज पडताल तथा सम्पर्क कार्यक्रम भनेर यस कार्यक्रम सञ्चालन गरिरहेको छ। यसको बारेमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न। यो किन गर्नुपर्छ? सबैभन्दा पहिला त हामीले बुझ्नुपर्ने कुरा हामीसँग कति सङ्क्रमित छन् र त्यो सङ्क्रमित भएका व्यक्तिहरू कहाँ छन् त्यसको पहिचान गर्नु नै यसको मुख्य काम हो। र ती व्यक्तिहरूको पहिचान भइसके पछाडि ऊ आफै पनि के हुन्छ, सतर्कता, ऊ आफैले पनि सतर्कता अप्नाउँछ र समाजले र टोलले पनि सतर्कता अप्नाउने भएको हुनाले यो एउटा महत्त्व, यो रोकथामको निम्ति कोभिड-19 रोकथामको निम्ति एउटा महत्त्वपूर्ण कदम पनि हो यो र यो अभियान पनि हो। यो अभियान हामीले चलायौँ किनभने हामीले कोभिड-19लाई रोक्नको निम्ति सबैभन्दा पहिलो बेसिक आधारभूत कुरा नै यही हो। यही भएको हुनाले हामीले विभिन्न टोलमा गएर, विभिन्न वडाहरूमा गएर अथवा केही ठाउँमा त घर घरमा पुगेर पनि हामीले यो खोज पडताल र यो सङ्क्रमित व्यक्तिहरूको पहिचान गर्ने कामहरू गरिरहेका छौँ। यसले गर्दा पनि यो जुन प्रकारले बढ्नु पर्ने हो, यो जुन प्रकारले बढिरहेको थियो, यसलाई रोक्ने काम चाहिँ यसले पनि गरेको छ। हामीले प्रायः धेरै वडाहरूमा यो चाहिँ खोज पडतालको काम चाहिँ गरिरहेका छौँ। दैनिक रूपमा सञ्चालन दैनिक। मेयर साहब, यो पिसिआर छोडेर यहाँहरूले एन्टिजेनलाई नै, टेस्टिङलाई नै महत्त्व दिनुभएको छ, यो किन? पिसिआर गर्दाखेरि केही समय लाग्ने र त्यो पिसिआरको रिपोर्टहरू चाहिँ निकै समय लाग्ने भएको हुनाले त्यो बिचको अवधिमा कुनै व्यक्तिलाई साँच्चै नै कोभिड-19 सङ्क्रमित हो भने उसले अरू व्यक्तिहरूलाई पनि त्यो रोग चाहिँ के गरिसकेको हुन्छ, सारिसकेको हुनेछ। त्यही भएको हुनाले हामीले एन्टिजेनलाई हामीले प्राथमिकतामा राखेका छौँ। एन्टिजेनले विदिन 15 मिनटभित्र नै यसको रिपोर्ट आउँछ
यो र एउटा भरपर्दो यो चाहिँ के हो भन्दाखेरि किट्स पनि हो। यसलाई एन्टिजेन टेस्टिङ किट्स भनिन्छ। यो नेपाल सरकारले 4 वटा एन्टिजेन किट्सहरूलाई मान्यता दिएको छ। त्यो एन्टिजेन किट्सहरू मार्फत गरिएको टेस्टिङ एकदमै भरपर्दो छ र छिटो पनि छ र यो गरिसकेपछि तुरुन्त के त भन्दाखेरि रिपोर्ट पनि आउने भएको हुनाले हामीले यो एन्टिजेन किटलाई नै प्राथमिकतामा राखेर सम्पूर्ण व्यक्तिहरू, नगरपालिकामा भएका व्यक्तिहरूको, सङ्क्रमित लक्षण भएका व्यक्तिहरूको, विदेशबाट आएका व्यक्तिहरू, काठमाडौँबाट आएका व्यक्तिहरूको लक्षण देखेका व्यक्तिहरूको यो एन्टिजेन किट्स मार्फत हामीले निःशुल्क रूपमा के गरिरहेका छौँ भन्दाखेरि परीक्षण चाहिँ गरिरहेका छौँ। यो सँगसँगै यहाँहरूले चालकहरूलाई पनि यो टेस्टिङको दायरामा ल्याउनु भयो, यो गर्नु किन जरुरी थियो? चालकहरूको मुभमेन्ट भनेको धेरै उनीहरू चाहिँ यताउति गर्ने हुन्छ, विभिन्न ठाउँहरूमा पुग्ने, कुनै सङ्क्रमित ठाउँहरूमा पनि पुग्ने, अन्य जिल्लाहरूमा पुग्ने, अन्य पालिकाहरूमा पनि पुग्ने भएको हुनाले उहाँहरूको चाहिँ यो कामै अलिक सेन्सिटिभ छ होइन, संवेदनशील छ। त्यही भएको हुनाले सूर्योदय नगरपालिकाभित्र रहेका चालकहरूको अवस्था के कस्तो छ बुझ्न पनि थियो र हामीले झनै 142 जति चालकहरूको चाहिँ यो एन्टिजेन किट्स टेस्टिङ किट्स मार्फत परीक्षण गर्दाखेरि जम्मा 2 जना चालकहरूलाई के भेटियो भने सङ्क्रमित भेटियो। त्यो चाहिँ त्यो 140 भन्दा बढी। त्यो 2 जनाले धेरै चालकहरूलाई के गर्न सक्थ्यो भन्दाखेरि त्यो रोग चाहिँ फैलाउन सक्थ्यो नि त। यसलाई हामीले रोक्न सफल भयौँ। त्यो 2 जना चालकहरूको चालकहरू सङ्क्रमित व्यक्ति भनेर पहिचान भइसकेपछि उनीहरूबाट आफै पनि अरू पनि सतर्कता हुने भयो, सतर्क अपनाउने भयो अरूले पनि, र आफै पनि सतर्क भएर बस्ने भएको हुनाले यसबाट पनि यो रोगबाट बस्न र यो रोग अरूलाई चाहिँ आफूबाट नसार्नका निम्ति पनि महत्त्वपूर्ण यसले भूमिका खेल्यो। र यसरी धेरै जनाको टेस्टिङ गर्दा केही व्यक्तिहरूको अहिले पनि के आइरहेछ भने पोजिटिभ रिपोर्ट आइरहेको छ। यसरी पनि हामीले आज नगरपालिकामा यो फैलिनुबाट रोक्न सफल भइरहेका छौँ। मेयर साहब, यसरी सङ्क्रमितलाई पहिचान गर्दै जाँदाखेरि लक्षण सहित देखिएका स्वास्थ्यमा अति जोखिममा रहेका सङ्क्रमितहरूको लागि चाहिँ नगरपालिकाले के कस्तो व्यवस्था गरेको छ? हामीसँग आइसोलेसनको व्यवस्थापन छैन, तर कोही व्यक्ति हामी चाहिँ होटलमा बस्छौँ, हाम्रो आफ्नै खर्चले बस्छौँ भन्यो भने त्यसको पनि व्यवस्थापन गर्ने भनेर हामीले वडा नम्बर 2 सँग समन्वय गरेका छौँ। त्यसै गरी अर्को हामीसँग अस्थायी कोभिड-19 अस्पताल हामीले स्थापना गरेका छौँ। त्यो अहिले 10 बेडको भए तापनि त्यसको निम्ति आवश्यक स्वास्थ्य सामग्रीहरू चाहिँ हामीले खरिद गरिसकेका छौँ। यसलाई थप गरेर 20-30 सम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ आवश्यकता पर्दाखेरि। त्यसै गरी अर्को हामीले के गरेका छौँ भन्दाखेरि यो एउटा आइसोलेसन भवन सेन्टर चाहिँ हामीले एकदमै राम्रो व्यवस्थित स्थापना गर्नका निम्ति त्यसको निम्ति बजेट विनियोजन गरेर टेन्डर आह्वान गरेर यो बन्ने अन्तिम चरणमा रहेको छ। यो बनिसके पछाडि हामीसँग एउटा व्यवस्थित राम्रो र यसलाई राम्ररी के गर्न सक्ने प्रयोग गर्न सक्ने गरी निःशुल्क आइसोलेसन बन्ने छ। स्वास्थ्य जनशक्तिहरू हाम्रो सूर्योदय नगरपालिकाभित्र कति कस्तो अवस्थामा छ, यसको अभाव छ छैन, अनि त्यस्तै गरी स्वास्थ्य जनशक्तिहरूलाई पुग्दो पिपी ग्लोभ्सहरू लगायत अन्य स्वास्थ्य सामग्रीहरूको अवस्था कस्तो छ? हामीले अथवा सूर्योदय नगरपालिकाले स्वास्थ्यका सम्पूर्ण कर्मचारीहरूसँग एकदमै समन्वय गरेर सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। उहाँहरूले पनि हामीसँग नगरपालिकासँग अत्यन्त चाहिँ राम्रोसित सहकार्य गरेर समन्वय गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ। उहाँहरूको कार्य साँच्चै नै उदाहरणीय छ। अहिले उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। हामीसँग सक्षम एकदमै अनुभवी चाहिँ कर्मचारी स्वास्थ्यका कर्मचारीहरू हुनुहुन्छ।
उहाँले राम्ररी काम गरिरहनु भएको छ। हामीसँग स्वास्थ्य कर्मचारीको अहिले त्यति अभाव छैन। भएकै कर्मचारीलाई हामीले प्रयोग गरिरहेका छौँ। भनेका स्वास्थ्यका सामग्रीहरूको जुन चाहिँ कुरा गर्नुभयो त्यो हामीले पहिल्यैदेखि व्यवस्थापन गर्दै आएका छौँ। सूर्योदय नगरपालिकाले यसप्रति आउन सक्ने भविष्यमा आउन सक्ने समस्यालाई ध्यान दिँदै यसको व्यवस्थापन हामीले गरेका पनि थियौँ, गरिसकेका पनि थियौँ र अहिले गर्दै पनि जाँदैछौँ र गरेका छौँ। मेयर साहब, यो आइसोलेसन सेन्टर र होल्डिङ सेन्टरमा चाहिँ आम नागरिकको बुझाइ अलिकति यसलाई चाहिँ राम्रोसँगले उहाँहरूले बुझ्न नसक्नु भयो कि यसलाई चाहिँ होल्डिङ सेन्टर चाहिँ पशुपतिनगरमा स्थापना गरिएको छ, तर आइसोलेसन सेन्टर चाहिँ सूर्योदय नगरपालिकामा स्थापित छैन। यसको होल्डिङ सेन्टर र आइसोलेसन सेन्टर बीचको फरक अलिकति प्रष्ट पारिदिनुहोस् न। हामीले पशुपतिनगरमा होल्डिङ सेन्टर राखेका छौँ। होल्डिङ सेन्टर भनेको भारतमा नेपालबाट काम गर्न गएका नेपालीहरू फर्किने क्रममा विभिन्न पालिकाको हुनसक्छ, अन्य विभिन्न जिल्लाहरूको हुनसक्छ। उहाँहरूको हामीले चाहिँ एन्टिजेन मार्फत अथवा पिसिआर मार्फत सकेसम्म हामी एन्टिजेन नै प्रयोग गरिरहेका छौँ। किट नै उहाँको हेर्छौँ, उहाँसँग कोरोना छ कि छैन भनेर हेर्छौँ र उहाँहरूलाई केही समय होल्डिङ सेन्टरमा राखेर उहाँहरूको पालिकासँग, उहाँहरूको जिल्लासँग, जिल्ला समन्वय समिति, त्यस्तै जिल्ला प्रशासन कार्यालय, पालिकाहरूसँग समन्वय गरेर कसरी सहज तरिकाले र कसरी व्यवस्थित तरिकाले र कसरी सुरक्षित तरिकाले उहाँहरू आफ्नो ठाउँमा चाहिँ जान सक्नुहुन्छ त्यसको व्यवस्थापन गर्ने एउटा सेन्टरको रूपमा हामीले लिएका छौँ होल्डिङ सेन्टर। भने आइसोलेसन भनेको योभन्दा पहिला पनि हामीले झन् 350 देखि 400 आइसोलेसन सेन्टर क्वारेन्टिन भनेर राखेको, त्यसलाई नै बुझ्नुपर्छ। यहाँले अलिकति अगाडि पनि आइसोलेसन सेन्टर चाहिँ चाँडै नै स्थापना हुन्छ, यो चाहिँ भवन निर्माण नै हुने गरी यो आइसोलेसन सेन्टर निर्माण हुन्छ भनेर यहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ र सम्भवतः आम नागरिकले रेडियो सुनेर बस्नुभएका आम श्रोताबिन्दले पनि यसलाई चाहिँ अहिले होल्डिङ सेन्टर र आइसोलेसन सेन्टरको उहाँले स्पष्ट रूपमा बुझिसक्नु भएको छ। त्यसै गरी यो लक्षण भएको बिरामीहरूलाई भेन्टिलेटर, आइसियु, एसडियु जस्तो सेवाहरूको आवश्यकता पर्छ। यो हाम्रो जुन पशुपतिनगरमा कोभिड हस्पिटल स्थापना भएको छ त्यस अस्पतालमा यी सेवाहरू सञ्चालनमा छन् छैनन्, के छ भनेर? अघि आइसोलेसनको कुरा गर्नुभयो नि तपाईँले। हजुर, आइसोलेसनको हामीले किन यो भवन बनाउँदैछौँ, यो कम्तीको पनि 20 देखि 25 बेडको हुनेछ, किन यो बनायौँ भन्ने कुरामा म अलिकति जानकारी गराउन चाहन्छु। कोभिड-19 जस्ता महामारी रोगको निम्ति मात्र नभएर भविष्यमा कुनै पनि आउन सक्ने यस्ता सङ्क्रमित रोगहरू, महामारी रोगहरूबाट बच्नका निम्ति र बचाउनका निम्ति भोलि पनि आउन सक्ने सम्भावित कुराहरूलाई हेरेर यो हामीले आइसोलेसन सेन्टर बनाएका हौँ। यो आइसोलेसन सेन्टर बनिसके पछाडि चाहिँ हामी सम्पूर्ण यो विविध अन्य रोगहरूको बिरामी अथवा रोगहरूको चाहिँ उपचारको निम्ति पनि यो आइसोलेसन सेन्टर प्रयोग गर्न सक्छौँ। र अर्को तपाईँले जुन चाहिँ अहिले कोभिड-19 अस्थायी अस्पतालको बारेमा कुरा गर्नुभयो, यसमा हामीसँग के छ भन्दाखेरि हामीले आधारभूत चाहिँ सेवाहरू यसबाट उपलब्ध गराउँछौँ। तर हामीसँग अलिक चाहिँ जटिल प्रकारका चाहिँ सङ्क्रमितहरू भएको अवस्थामा चाहिँ जस्तै त्यो व्यक्तिहरूलाई ती रोगी चाहिँ ती सङ्क्रमित व्यक्तिहरूलाई आइसियुको आवश्यकता पर्यो, भेन्टिलेटरको आवश्यकता पर्यो, त्यसै गरी अर्को के भन्नुभयो एसडियुको आवश्यकता पर्यो भने चाहिँ हामीले रिफर गर्ने हो। त्यो हामीसँग अहिले त्यो प्राविधिक पनि छैन र हामीसँग त्यो स्वास्थ्य सेवा उपलब्ध गर्ने क्षमता र त्यो प्रकारका यन्त्रहरू पनि हामीसँग छैन। तरै पनि हामीले
जुन चाहिँ सङ्क्रमित केही व्यक्तिहरू तीदेखि बाहेक अन्य सेवाहरू चाहिँ हामी नगरपालिकाबाट अहिले उपलब्ध गराइरहेकै छौँ। अहिले हामीसँग भएका अस्थायी कोभिड अस्पतालमा पनि धेरै व्यक्ति सङ्क्रमित व्यक्तिहरूले हामीबाट सेवा लिइरहनै भएको छ। अस्थायी कोभिड अस्पतालले बेसिक उपचारहरू चाहिँ गर्छ र गरिरहेको छ। त्यस अस्पतालमा यहाँले बिरामीहरू पनि भर्ना छन् भन्नुभयो मिर्जा, त्यो अस्पतालबाट सेवा कस्तो पाइरहेको अनुभूति गरेका छन् त त्यो बिरामीहरूले? अब कति सङ्क्रमित व्यक्तिहरू सिधै कहाँ जाने, बिर्तामोड जाने, झापा जाने, बिर्तामोड जाने अथवा के अरे विराटनगर जाने, इटहरी जाने गरिरहनु भएको छ। तर हामीसँग डाक्टर साहबहरू पनि हुनुहुन्छ, हामीसँग अन्य स्वास्थ्यका प्राविधिकहरू पनि हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ। उहाँहरूसँग समन्वय गरेर जाँदाखेरि सबभन्दा राम्रो हुन्छ। विविध कुराले हामी चाहिँ विविध कुराहरूमा हामी बस्न सक्छौँ। आजै पनि हामीले के गर्यौँ भने आज बिहान हामीले एकजना व्यक्तिलाई हाम्रै नगरपालिकाको एम्बुलेन्स प्रयोग गरेर एकजना व्यक्तिलाई त्यहाँ चाहिँ कोभिड-19 अस्पतालमा पुर्यायौँ। त्यहाँ हिजोदेखि बसिरहनुभएका एकजना व्यक्तिलाई त्यही एम्बुलेन्स मार्फत हामीले अर्का तराईका कुनै अस्पतालमा पुर्याउने काम गऱ्यौँ। एकजना व्यक्तिलाई हाम्रो चाहिँ सेवादेखि अलिक माथिल्लो स्तरको सेवा चाहिने भयो, त्यही भएको हुनाले हामीले नगरपालिकाकै वाहन प्रयोग गरेर उहाँलाई त्यहाँ पुर्याइदियौँ र अर्को व्यक्तिलाई घरबाट उठाएर के गर्यौँ भन्दाखेरि घरैबाट लिएर चाहिँ त्यो कोभिड अस्पतालमा पुर्यायौँ। हिजै पनि हामीले के गर्यौँ, दुईजना व्यक्तिहरूलाई त्यहाँ उपचार गरेर उहाँहरूको स्वास्थ्यमा सुधार आइसकेपछि घरैसम्म पुर्याइदिने काम गऱ्यौँ। यसरी यो कोभिड अस्पतालले अस्थायी कोभिड अस्पतालले यहाँबाट काम गरिरहेको छ। हामीसँग औषधिहरू आवश्यक पर्ने औषधिहरू पनि जुन औषधिहरू तल धरान त्यसरी विराटनगर बिर्तामोडबाट प्रयोग गरिरहेको छ त्यो औषधिहरू हामीले यहीँबाट पनि उपलब्ध गराउँछौँ। त्यसैले गर्दाखेरि हामी सकेसम्म जति हाम्रो चाहिँ क्षमताले भ्याउँछ, हाम्रो स्रोत साधनले भ्याउँछ, त्यसको अधिकतम प्रयोग गर्दै हामीले जनतालाई त्यो सेवा दिने हो, हाम्रा नगरवासीलाई सेवा दिने हो, सङ्क्रमित व्यक्तिहरूलाई हामीले सेवा दिने हो, स्वास्थ्य सेवा दिने हो। यसरी नगरपालिका अगाडि बढिरहेको छ, यसरी नगरपालिका लागिरहेको छ। मेयर साहब, अब भने म अलिकति बजेटको सन्दर्भलाई म जोड्न चाहन्छु। अहिले सूर्योदय नगरपालिकाले बजेट ल्याउने तयारी गरिरहेको छ र यो तयारी कहाँसम्म पुग्यो र समयमा नै बजेट आउँछ त? अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 त्यसले हामीले चाहिँ 10 गतिभित्र बजेट ल्याउनुपर्छ भन्ने स्पष्ट टिप्पणी गरेको छ। त्यसै गरी जेठको 15 गतिभित्र सङ्घीय सरकार, त्यसै गरेर चाहिँ जेठको 30 गतिभित्र प्रदेश सरकार, ती तिनै तहका सरकारहरूले ल्याउने बजेटको मिति तोकिएको छ। त्यही मितिभित्र बजेट आउँछ। बजेटको निम्ति हामीले आवश्यक छलफल गरिरहेका छौँ र पहिला हामी के हेर्छौँ भन्दाखेरि सङ्घीय सरकारको बजेट हेर्छौँ, त्यसै गरेर प्रदेश सरकारको बजेट हेर्छौँ र त्यो दुईटा सरकारको बजेट हेरिसके पछाडि हामी के गर्छौँ भन्दाखेरि त्यो बजेटहरूसँग डुप्लिकेसन नहुने गरी हाम्रो बजेटहरू आउँछ भने हाम्रा सम्पूर्ण शाखा महाशाखाहरूले चाहिँ अहिले धमाधम नीतिहरू बनाइरहेको छ, छलफलहरू चलिरहेको छ। कस्तो बजेट आउने र सामाजिक आर्थिक विश्लेषण गर्ने, त्यसको अन्तर्वस्तुसम्म पुग्ने र यो अहिले कोभिड-19 ले पारेका असरलाई कसरी चाहिँ आर्थिक रूपले व्यवस्थापन गर्न सकिन्छ र यो जुन चाहिँ आर्थिक रूपले चाहिँ अहिले एकदमै जटिल बनाइरहेको चाहिँ समस्याहरूलाई केही हदसम्म कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा हामी जटिल तरिका एकदम गम्भीर भएर अध्ययन गरिरहेका छौँ। यो अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो दिनभरि आएर के गर्नुहुन्छ, यस्ता कुरा एउटा नगर प्रमुखले हेर्ने कुरा खालि अहिले कोभिड-19 मात्रै होइन, एउटा यहाँ अभिभावक भएपछि विभिन्न समस्याहरू यत्रो 2 दिन भयो 3 दिन भयो पानी परिरहेको छ। त्यो पानीले चाहिँ वर्षाले पारेको असरहरू के छन्, नगरभित्र पनि कस्तो असर पार्यो त्यो पनि हेर्नुपर्नेछ। त्यसै गरी आजका बिरामीका समस्याहरू के छन्, कोभिड-19 ले पारेको असरहरू के छन् त्यो पनि हेर्नुपर्नेछ। बजेटका कुराहरू के छन् त्यो पनि हेर्नुपर्नेछ। पर्यटनमा पारेका असरहरू र कसरी त्यसको पुर्ताल कसरी गर्न सकिन्छ,
पूर्ति कसरी गर्न सकिन्छ, त्यो समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्नेछ र किसानहरूको अहिले किसानहरूको समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले अध्ययन गर्नुपर्नेछ, हेर्नुपर्नेछ। र यो नगरपालिकाभित्र हामी छ सबैलाई जोखिम छ हेर्नुहोस्, तर जोखिमसँग डराएर हुँदैन। जोखिमसँग एउटा नगर प्रमुख अथवा जनप्रतिनिधि डराउन थाल्यो भने कसले अगुवाई गर्छ त? जनताको प्रोटेक्सन कसले गर्छ? जनताको सुरक्षा कसले गर्छ? यो रोकथामको काम कसले गर्छ? त्यसैले गर्दा आफूलाई जतिसुकै जोखिम भए तापनि हामीले के गर्नुपर्छ, जनताको हितको निम्ति, नगरको हितको निम्ति हामी सदैव 24 घण्टा यसो परेको समयमा खटिनु सक्नुपर्छ। त्यही भएको हुनाले अहिले तपाईँ नै म चाहिँ बिहान आए पनि बेलुकी आए पनि जति बेला आउनुहुन्छ म नगरपालिकाभित्र रहेर यहाँ अवलोकन हेरिरहेको छु। मैले नियमन गरिरहेको छु, सम्पूर्ण कुराहरूको नियमन गरिरहेको छु, हेरिरहेको छु। यहाँ म आइसकेपछि मलाई सम्पूर्ण चाहिँ हामीसँग भएका साधन स्रोतको चाहिँ सही प्रयोग गर्न पनि सजिलो भइरहेको छ। जस्तै हामीले अहिले कुनै जटिल समस्या आउन सक्छ यो कोभिड-19 को कारणले गर्दाखेरि, त्यसको लागि सहरी साधनकै व्यवस्थापन गर्नु पर्यो भने म यहाँ बसेर र घरमा बसेर काम गर्दाखेरि फरक पर्न सक्छ। त्यसैले गर्दा पनि म यहाँ छु। त्यसैले गर्दाखेरि कुनै प्रकारका बिरामी तुरुन्त अर्को ठाउँमा लानु पर्यो, त्यसको लागि पनि यहाँ हुनुपर्ने आवश्यक। त्यसै औषधिको अभाव भइदियो, एन्टिजेन किट्सको अभाव भइदियो, अनि त्यो पनि यहीँबाट गर्दाखेरि हामीलाई सहज हुन्छ। त्यसैले गर्दा म लगायत प्रमुख प्रशासनिक अधिकृतहरू यही हुनुहुन्छ। उहाँहरूलाई मैले कन्टिन्युसली कार्यालयमा आएर बस्नु भनेको छु। केही शाखाका कामहरू अहिले बन्द छ, तर बाँकी कामहरू हामीले गर्नुपर्ने कामहरू हामीले गरिरहेका छौँ। मेरो सब यो देशभरि नै यो ग्यास सिलिन्डर अक्सिजनको अभाव भएको हामीलाई सबैलाई ज्ञातै छ। सूर्योदय नगरपालिकाले चाहिँ विशेष गरी यो ग्यास सिलिन्डरको अभावलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ? गत वर्ष हामीले ग्यास सिलिन्डर खरिद गर्नुपर्छ भनेर हामीले पटक छलफल गऱ्यौँ। कम्तीको पनि 10 ग्यास सिलिन्डर चाहिँ हामीलाई, अक्सिजन सिलिन्डर हामीलाई आवश्यकता पर्छ भनेर हामीले भनेका थियौँ। त्यो केही हामीले खरिद गरेका थियौँ। तर अहिले जुन चाहिँ यो अक्सिजन सिलिन्डरको समस्या अलिकति अभाव चाहिँ खड्किएर गयो, त्यसपछि हामी के गर्ने भन्ने बारेमा हामी त्यसबारेमा छलफल हामीले चलायौँ। छलफल चलाउँदा हाम्रा स्वास्थ्य हेर्ने संस्था प्रमुख, जनप्रतिनिधि प्रमुख, समितिका प्रमुख पेमा उगेन लामे, वार्ड नम्बर 10 म लगायत हाम्रा स्वास्थ्य इन्चार्ज, त्यसै गरी निरीक्षकहरूसँग बसेर हामीले छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि हामी वार्ड नम्बर 8 का वडाध्यक्ष लगायत अन्य केही वडाध्यक्षहरूको सहयोगमा हामीले यहाँ भएका के गर्यौँ भन्दाखेरि सिलिन्डरहरू हामीले आफै उठाएर ल्यायौँ, विभिन्न फ्याक्ट्रीहरूमा गएर उठाएर ल्यायौँ। उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। उहाँले एकदमै चाहिँ खुसीका साथ उहाँले हामीलाई सिलिन्डर उपलब्ध गराउनु भयो। अहिले हामीसँग 20 वटा सिलिन्डर रहेको छ। त्यसमा सम्पूर्ण सबै सिलिन्डर हामीले फुल भरेर फुल बनाएका छौँ। हामीले त्यो सिलिन्डर मार्फत धेरैलाई के गर्न सक्छौँ भन्दाखेरि त्यो अक्सिजन सिलिन्डर मार्फत हामी सेवा उपलब्ध गराउन सक्छौँ र केही खाली भएका सिलिन्डर तुरुन्त हामीले त्यसलाई हामी भर्न पठाएका छौँ। यसरी अहिले सिलिन्डरको व्यवस्थापन चाहिँ नगरपालिकाले यसरी गरेको जान्छ। यहाँले योजनाबद्ध रूपमा यसको व्यवस्थापन गरिरहनु भएको छ। अब पनि प्रदेश संघीय सरकारको पनि सहयोग एकदमै आवश्यकता हुन्छ र यो नगरपालिकासँग प्रदेश संघीय सरकारसँग कसरी समन्वय गरिरहेको छ र अन्य पालिकाहरूसँग, अन्य गाउँपालिकाहरूसँग कसरी समन्वय गरिरहनु भएको छ? संघीय सरकार मार्फत हामीले जति सक्दो हामीलाई भ्याक्सिन प्राप्त हुने सबैभन्दा राम्रो हुन्छ। त्यसको लागि हामीले पहल गरिरहेका छौँ। केही भ्याक्सिनहरू आए पनि अब थप भ्याक्सिनहरूको निम्ति हामीले कुरा गरिरहेका छौँ डिसिएमसी मार्फत। त्यसै गरी हाम्रा स्वास्थ्य शाखाले पनि त्यसको लागि पहल गरिरहेको छ। हाम्रो पहुँचबाट हामीले जुम मिटिङ मार्फत, अन्य विभिन्न मिटिङहरू मार्फत पनि हामीले उहाँहरूसँग छलफल चलाइरहेका छौँ। पर्सिको दिन पनि हाम्रो यही विषयमा छलफल रहेको छ। त्यसै गरेर प्रदेश सरकारले हामीलाई केही किट्सहरू, यो एन्टिजेन टेस्टिङ किटहरू उपलब्ध गराएको छ भने अहिले हामीले आवश्यकता पर्दा गत वर्ष त उहाँले हामीलाई आर्थिक रूपमा पनि धेरै सहयोग गर्नुभएको थियो र अन्य पालिकाहरूसँग पनि हामी छलफल 10 वटा इलामका
10वटा चाहिँ पालिकाहरू त्यस लगायत अन्य पालिकाहरूसँग पनि हामी समन्वय गर्दै कसरी यसलाई चाहिँ यो कोभिड-19सँग लड्न सकिन्छ भन्ने बारेमा हामी एक ढिका भएर लागिरहेका छौँ। सबैको सहकार्य समन्वय नभए यो कोभिडलाई जित्न पनि सकिँदैन। यसको निम्ति हामी एक ढिका भएर लागेका छौँ र यो चाहिँ हाम्रो जुन चाहिँ सहकार्यलाई अझ मजबुत बनाउन लागेको छ। मेरो साहब, हजुरले जुन यो भ्याक्सिनको कुरा अहिले जोड्नुभयो नि, यो अहिले आम नागरिकले गर्ने गुनासो नै भ्याक्सिनको यो दोस्रो डोज कहिले आउँछ भन्ने कुरा भए र यहाँले चाहिँ यो यकिनको साथ नै यो भ्याक्सिन चाहिँ यही समयमा आउँछ भन्ने अवस्था छ कि छैन? छैन, त्यो छैन। सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्ने कुरा हो यो। सङ्घीय सरकारले पनि कोसिस गरिरहेकै होला, कोसिस गरिरहेकै जस्तो सम्पूर्ण न्युजहरूमा देखिन्छ, सुनिन्छ र केही भ्याक्सिनहरू चाहिँ अब हामीसँग केही दिनभित्रमै आउने भन्ने सूचना प्राप्त भएको छ। त्यो हामीले त्यो भ्याक्सिन प्राप्त गर्न बित्तिकै हामी यहाँका कामहरूलाई भ्याक्सिन दिने कामहरू अगाडि बढाउँछौँ। सँगसँगै सङ्घ संस्था, अन्य सङ्घ संस्थाहरूको सहयोग पालिकालाई कस्तो छ? अब हामीले धेरै आह्वान गरेका छैनौँ। सार्वजनिक रूपले हामीलाई सहयोगको लागि आह्वान नगरेको हुनाले केही एकाध व्यक्तिहरू सहयोगको लागि आउनुभएको छ र त्यसै गरी हाम्रो पहिल्यैदेखि साझेदारीमा काम गरिरहेको एउटा संस्था करुणा फाउन्डेसन र ले हामीलाई केही 300 वटा चामलहरू कुहिएर गयो, गाड्नुपर्ने। त्यो गाड्दा पनि पत्रकारको आवश्यकता पर्थ्यो, सरकारवालाको आवश्यकता पर्थ्यो, समाजसेवीहरूको उपस्थितिको आवश्यकता पर्थ्यो। त्यही उपस्थितिमा गराउँदा पनि केही विवादहरू भए होइन। तर त्यो विवाद हामीले सही तरिकाले गरे कि गरेनौँ भन्ने कुरा चाहिँ हामीले पहिला ऐन कार्यविधिहरू हेर्नु जरुरी हुन्छ, नियमहरू हेर्नु जरुरी हुन्छ, अनि मात्रै विवाद यस्ता कुराहरूमा विवाद निकाल्नको निम्ति पनि म अनुरोध गर्छु। र जुन चाहिँ अहिले भएका चामल बाँड्न मिल्छ मिल्दैन राहतको रूपमा, त्यो किन नमिल्नु? मिल्छ। त्यो चाहिँ त्यो वितरण गर्नका निम्ति पनि मैले अघि भने नि त्यसको निम्ति कार्यविधि छ। कार्यविधि अनुसार प्रक्रिया अगाडि बढाउँदा त्यसलाई के गर्न सकिन्छ भने त्यो चामल राहतको रूपमा दिन सकिन्छ। र अहिले हामीले के भनेका छौँ भने कोही विपन्न व्यक्तिहरू जो कोरोना सङ्क्रमित हुनुहुन्छ भने उहाँले कुनै पनि बेलामा हामीलाई वडा मार्फत सिफारिस पठाउनुहोस्। त्यो के त भन्दाखेरि हामीले पहिला एउटा कार्यविधि बनाउँछ, त्यो कार्यविधि अनुसार त्यो राहतको रूपमा हामीले वितरण गर्न सक्छौँ र गर्छौँ भनिसकेका छौँ। र यो बारेमा छलफल भइसकेको छ। छलफल भएर पनि निर्णय नै भइसकेको जानकारी म गराउन चाहन्छु। अब यो चिया टिप्ने बेला पनि नजिकिँदैछ, बाँचेपछिको चिया पनि अब त हुर्किँदैछन्, बढ्दैछन्। अब यो टिप्ने समय पनि हुँदैछ। यसलाई कसरी व्यवस्थापन गर्छ नगरपालिकाले, अथवा यो चिया टिपन कार्यलाई निरन्तर दिन्छ अथवा दिँदैन? यो चियाको सवालमा चाहिँ छुट्टै यसको इकाइ छ कि कार्यालय छ। फिलहालमा पनि चिया विकास बोर्ड, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड भन्ने छ। त्यो चिया तथा कफी विकास बोर्डलाई तपाईँले सोध्नुभयो भने अझ राम्रो उत्तर पाउनुहुन्छ। नगरपालिकाले चाहिँ आवश्यक परेको सहयोग दिने हो, तर त्यस सम्बन्धी सम्पूर्ण जिम्मेवारी र दायित्व चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड हो है। मलाई लाग्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डका सम्पूर्ण इडिसा, त्यसै गरी कर्मचारीहरू यस बारेमा के गर्ने भन्ने बारेमा पटक पटक उहाँले छलफल चलाइरहनु भएको होला, छलफल चलिरहेकै होला। त्यही छलफल अनुसार अगाडि बढ्छ र उहाँहरूले हामीलाई कस्तो प्रकारका सहयोगको आवश्यकताको चाहिँ माग गर्नुहुन्छ त्यही प्रकारका सहयोग हामी उहाँहरूलाई दिन्छौँ। र यो कोभिड-19 को कारणले गर्दाखेरि अब चिया चाहिँ टिपान हुन्छ हुँदैन भन्ने कुरा पनि छ। चिया टिपान हुन्छ। अहिले कन्याम चिया बगानमा श्रमिकहरूले चिया टिपिरहनै भएको छ, त्यहाँ काम गरिरहनु भएको छ। त्यहाँ हामीले उहाँहरूको अवस्था के छ, सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न, के अवस्था हो भन्ने जानकारी लिनका निम्ति हामीले रेन्डम बेसिसमा त्यहाँ पनि के गरेको छ, कोभिड-19 को परीक्षण गराइन्छ। त्यहाँ कोही पनि सङ्क्रमित हुनुहुन्न, उहाँहरूले आफ्नो कामहरू गरिरहनु भएको छ। त्यसै गरी दुधमा काम गर्ने साथीहरू उहाँहरूले पनि के गर्नुभयो भन्दाखेरि
यो परीक्षण गराउनु भयो। हजुर उहाँहरू पनि ठिक हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कामहरू अगाडि बढाइरहनु भएको छ। त्यसै प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका थुप्रै चाहे युवाहरू युवा साथीहरूले काम गरिरहनु भएको छ, त्यहाँ पनि समस्या छैन। हामी त्यहाँ पनि रिटर्निङ बेसिसमा गएर हेर्यौँ। तर अहिले किन नगरपालिका टोल टोल गाउँ गाउँ वार्ड वार्डमा पुगिरहेछ भन्दाखेरि कोही व्यक्तिमा लक्षण देखा पर्यो भने तुरुन्त के गर्ने, हामीले चाहिँ टेस्ट गर्ने। कुनै वडामा त्यस्तो वडा मार्फत नगरपालिकालाई उहाँले भन्नुभयो हामीलाई आवश्यकता पर्यो, टेस्ट गर्नको आवश्यकता पर्यो, परीक्षण गर्नु पर्यो टोलमा भन्यो भने हामी तुरुन्त गएर टेस्टिङ गर्ने हो। त्यस गरिका आफू सुरक्षित छन् अथवा त्यो ठाउँमा सङ्क्रमित छैन भने यो कृषि उपजका चाहिँ जो उत्पादन वस्तुहरू उत्पादन गर्नका निम्ति अथवा त्यसको टिपान गर्नका निम्ति चाहिँ अन्य रोपन गर्नका निम्ति समस्या छैन। र यो सङ्घीय सरकारले पनि स्पष्ट रूपमा सिएमसीले पनि भनिसकेको छ कि यो कृषिको निम्ति यो बन्दाबन्दी होइन भनेर भनिसकेको हुँदाहुँदै पनि नगरवासीहरूको निम्ति यो पालिको बजेटमा चाहिँ यहाँले कुन कुरालाई ध्यान दिँदै हुनुहुन्छ र के कुरालाई चाहिँ प्राथमिकतामा राख्नु भएको छ बजेटमा? नीतिहरू हामी धेरै छन्। आवश्यकता आधारभूत आवश्यकताहरू के हो त्यसको पहिचान पनि भइसकेको छ। हामीले पहिचान गरेर आवधिक योजना पनि निर्माण गरिसकेका छौँ। पञ्चवर्षीय आवधिक योजनामा चाहिँ मध्यनजर गर्दै हाम्रो बजेटहरू आउँछ र कोभिड-19ले पारेका असरहरू त्यसलाई चाहिँ त्यो असरहरूलाई अझ कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यसलाई कसरी चाहिँ क्षतिपूर्ति दिलाउन सकिन्छ र त्यस प्रकारका वस्तु बजेट ल्याउन सकिन्छ भन्ने बारेमा हामी ध्यान दिँदै हाम्रो बजेटहरू आउँछ। सम्पूर्ण किसानहरूको आवश्यकतालाई मध्यनजर गर्दै, सम्पूर्ण नगरवासीहरूको आवश्यकतालाई मध्यनजर गर्दै, युवाको आवश्यकतालाई मध्यनजर गर्दै, ज्येष्ठ नागरिकको कुरालाई मध्यनजर गर्दै, विविध कुराको मध्यनजर गर्दै हामी बजेट बनाउँछौँ। ढुक्क हुनुहोस्, बजेट राम्रो आउँछ। बजेटले धेरै चाहिँ नगरवासीको चाहना पुरा गर्नेछ। अब भने मेयर साहब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइपुगेका छौँ। यहाँको फेसबुक पोस्टमा हामीले वृक्षारोपण सम्बन्धी यहाँले आह्वान गर्नुभएको एउटा पोस्ट देख्न सक्छौँ। त्यसको बारेमा यो विषम परिस्थितिमा यो वृक्षारोपण अभियान चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। यो असार 1 गतेदेखि प्रारम्भ हुने हो। मलाई के लाग्छ भन्दाखेरि असार 1 गतेभित्र हामी कोभिड-19लाई धेरै हदसम्म परास्त गरिसकेका हुनेछ र हामीले प्रत्येक टोल वडावासीहरू, शिक्षकहरू, विभिन्न अभिभावकहरू र युवाहरूलाई, विद्यार्थीहरूलाई आह्वान गरेका छौँ। उहाँहरू सतर्कता अपनाएर भौतिक दूरी कायम गर्दै कोभिड-19बाट चाहिँ पर्न सक्ने असरबाट बच्दै यो अभियानलाई सफल पार्नुहुनेछ। यसको निम्ति बिरुवाहरूको निम्ति हामीले सन्दकपुर गाउँपालिकासँग समन्वय गरेका छौँ, कुरा गरेका छौँ। त्यसै गरी चाहिँ यो वन डिभिजनसँग पनि कुरा गरेका छौँ, इलामसँग, धनकुटासँग पनि कुरा गरेका छौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थासँग पनि कुरा गरेका छौँ। यो बिरुवाहरू हामी लगभग यो जेठको 28-29 गतेभित्रमा ल्याइपुर्याएका हुनेछौँ र रोपन 1 गतेदेखि प्रारम्भ हुनेछ। र अर्को वार्ड नम्बर 1 को माथि थुम्के एरिया लगायत त्यसका विभिन्न ठाउँहरू जुन चाहिँ हाम्रो पानीका मुहान स्रोत हो, त्यो पानीका मुहान स्रोत सुक्यो भने हाम्रा धेरै चाहिँ नगरवासीले पानी खानबाट वञ्चित हुनेछन्। त्यसबाट बचाउनका निम्ति हाम्रो मुहानलाई संरक्षण गर्नका निम्ति पनि अहिले बिरुवाको आवश्यकता हो र यस्तै प्रकारका सङ्क्रमित रोगहरूबाट बस्न पनि हामीलाई के चाहिन्छ भन्दाखेरि हाम्रो वातावरण स्वच्छ चाहिन्छ। त्यही वातावरणको निम्ति पनि हामीले यो वृक्षारोपण कार्यक्रम अभियानलाई अगाडि बढाएका हौँ। प्रत्येक वर्ष हामीले यो वृक्षारोपण अभियानलाई अगाडि बढाउँदै जानेछौँ। त्यसले गर्दा यो हरियाली इलाम, हरियाली सूर्यदेव नगरपालिका,
हाम्रो शानको रूपमा स्थापित हुनेछ। यो स्थापित गराउनका निम्ति एउटा पर्यटकीय नगरीको सुन्दर एउटा बगैँचाको रूपमा बनलाई पनि त्यो स्थापित गर्नका निम्ति पनि हामीले के गरेका छौँ भने यो अभियान अगाडि बढाएका छौँ। हामी सोच्दैछौँ कम्तीको पनि 3 लाख बिरुवा रोप्न सकियो भने निकै ठुलो उपलब्धि हुनेछ। गोर्खे वार्ड नम्बर 1 मा 27 जना चाहिँ त्यहाँका युवाहरूले निरन्तर रूपमा 1 महिना यो वृक्षारोपण गर्नेछ। लगायत अन्य धेरै सङ्घ संस्था पनि निकै उत्साहित हुनुभएको छ, उत्साहित छ। त्यसैले गर्दा मलाई लाग्छ हामीले यो सफलता प्राप्त गर्छौँ, हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ। हाम्रो जुन उद्देश्यका साथ र लक्ष्यका साथ अगाडि बढिएका छौँ यो प्राप्त हुनेछ। मेयर साहब, अन्त्यमा रेडियो सुनेर बस्नुभएका आम नागरिकलाई के भन्न चाहनुहुन्छ? अहिले अरूको घरमा जानुपर्ने आवश्यकता छैन हैन। व्यवस्थापन, सम्पूर्ण कुराको व्यवस्थापन आफै गरौँ। मास्क अनिवार्य लगाउँ, हात अनिवार्य धुँ। कुनै पनि अलिकति आफूलाई शङ्का लागेको ठाउँमा त्यस्तो शङ्का लाग्यो भने तुरुन्त पानी कहाँ छ गएर हात धुने काम गरौँ। साबुन पानीले मजाले हात धुँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सोसियल डिस्टेन्सिङ हो। भौतिक दूरी कायम गरौँ र कुरा गर्दाखेरि फेस टु फेस सिधा नगरेर अलिकति जोगिएर कुरा गर्दा अझ राम्रो। र विभिन्न अलिकति ठुलो चाहिँ हुलहरू छ भने, जमात छ भने गोजीमा हात हालेर कुरा गर्दा पनि राम्रो हैन। त्यसै गरी यो विभिन्न काज क्रियामा जाँदाखेरि सकेसम्म एउटा भौतिक दूरी कायम गरौँ। त्यसै गरेर अहिले विभिन्न कार्यक्रमहरू गर्नु आवश्यकता छैन। बर्थडे, बिहे, त्यस्तै गरी व्रतबन्ध यो अहिले आवश्यकता छैन। पहिले आफू बस्नुपर्छ। यी कुराहरूमा सतर्कता अपनाउन सक्यो भने कोभिडबाट हामी बच्न सक्छौँ। त्यसै गरी हामीले लिएका अलिकति बजारबाट लिएका सामानहरूको पनि छुट्टै कम्तीको पनि 24 घण्टा 25 घण्टा कति अलिकति छुट्टै राख्न सकिन्छ। त्यसलाई राखेर उपयोग गर्दा अझ राम्रो भन्ने चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूको चाहिँ त्यो सुझाव पनि छ। त्यसलाई पनि मानौँ। यही मेरो सम्पूर्ण नगरवासीमा अनुरोध छ। मेयर साहब, यहाँको व्यस्त समयको बावजुद पनि यहाँले कार्यक्रममा समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? यहाँको प्रतिक्रिया, सल्लाह सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस्, म कार्यक्रम प्रस्तुता सरला बिदा चाहन्छु। नमस्ते।